जेल बाट आफै रामबहादुर बमजनजी गायब हुनुभयो। रामबहादुर बमजनजी जेल बाटै फरार, जेल बाटै अला। हेलो साथीहरु सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज फेरि मैले केही रामबहादुर बमजनको बारेमा केही न्यू अपडेट भिडियो लिएर उपस्थित भएको छु। र त्यो भिडियो के हो भनेर हजुरहरूले थम्बनेल टाइटल हेरेर थाहा पाइसक्नु होला साथी हो। र यहाँ मैले भिडियो लिएर आएको छु, यानि कि के भन्न गइरहेको छु भने रामबहादुर बमजनजीको बारेमा चाहिँ यहाँ धेरै मिडियाहरूले यति धेरै अफवाह फैलाउनु भएको छ कि उहाँ चाहिँ कहिले उड्नुहुन्छ अरे, कहिले जेलबाटै गायब हुनुहुन्छ अरे भनेर पनि भन्नुभएको छ। तर यो चाहिँ एकदम सरासर गलत हो। उहाँ चाहिँ कुनै गायब हुने व्यक्ति हुनुहुन्न। उहाँ चाहिँ रामबहादुर बमजनजी चाहिँ एकदम बुद्ध जस्तै व्यक्ति हुनुहुन्छ। हरेक व्यक्तिहरूलाई यस्ता काम नगर्नु कि आफूलाई ठेस नपुगोस् भनेर भन्नुभएको थियो गौतम बुद्धजीले। त्यस्तै उहाँले रामबहादुर बमजनजीले पनि त्यस्तै गर्नुभएको छ। र उहाँ चाहिँ गौतम बुद्धजीले चाहिँ के भन्नुभएको थियो भने राम्रो बाटोमा हिँड्नुहोस्, राम्रो काम गर्नुहोस्, एकदम म जस्तै ज्ञानी बन्नुहोस् भनेर भन्नुभएको थियो। त्यस्तै रामबहादुर बमजनजीले पनि त्यस्तै गरेर त्यस्तै भन्नुभएको छ। र यो चाहिँ एकदम सरासर गलत हो कि रामबहादुर बमजनजी जेलबाट आफै गायब हुनुभयो भनेर पनि भन्नुभएको थियो। र जेलबाटै आफै हराउनेछ, आफै उडेर जानेछ पनि भन्नुभएको थियो। र साथीहरू यस्तो कुरा चाहिँ नगरौँ। उहाँ चाहिँ एकदम बुद्ध जस्तै शक्तिशाली व्यक्ति हुनुहुन्छ उहाँ रामबहादुर बमजनजी पनि। तर शक्तिशाली भयो भन्दै म अब जेलबाटै उड्ने, जेलबाटै गायब हुने त होइन नि। जेलबाटै उड्ने, जेलबाटै गायब हुने, आफै अलाभ हुने त्यस्तो होइन। अनि हजुरहरूले रामबहादुर बमजनजीको बारेमा केही सुन्न चाहनुहुन्छ भने रामबहादुर बमजनजी एकदम जेलमै स्वकुशल एकदम राम्रै हुनुहुन्छ। उहाँ चाहिँ जेलमै बसेर पनि उहाँले एकदम ध्यान गरेर बस्नुभएको छ। अनि हजुरहरूले त्यस्तो केही अफवाह नफैलाइदिनु होला। उहाँ चाहिँ जे जस्तो छ बुद्ध जस्तै व्यक्ति हुनुहुन्छ, बुद्धसरी नै हुनुहुन्छ। उहाँ पनि एकदम धर्ममा एकदम विश्वास गर्ने व्यक्ति हुनुहुन्छ। पापहरू त्यस्तो केही सोच्नु हुँदैन। र साथीहरू त्यस कारणले मैले आज यही भिडियो बनाएको थिएँ। रामबहादुर बमजनजी जहाँ पनि हुनुहुन्छ, जेलमै हुनुहुन्छ, तर सकुशल राम्रै हुनुहुन्छ। उहाँ चाहिँ छिटोभन्दा छिटो रिहा हुनुहुन्छ। तर यस्तो रामबहादुर बमजनजी जेलबाटै फरार, जेलबाटै अलाप, जेलबाटै गायब त्यस्तो कुरा चाहिँ नभन्नु होला साथी हो। र यही हो आजको साथी हो मैले सानो हजुरहरूको लागि न्यू अपडेट भिडियो लिएर आएको थिएँ साथीहरू। अनि आजको भिडियो यहीँसम्म। र यो भिडियो कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। र आजको भिडियो कस्तो लाग्यो भिडियो मन परे लाइक गर्नुहोला, नयाँ हुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोला, सब्सक्राइबको बटन रहेको बेलालाई क्लिक गर्नुहोला भन्दै भिडियो एन्ड गर्न चाहन्छु साथी हो। हस्त नमस्कार।